इंडिजिनियस वॉइस। आदिवासी मगर समुदायका अगुवाहरूले जात जाति सम्बन्धी 2078 सालको जनगणनाको नतिजाले मगर समाजलाई विभाजन गर्न खोजेको भन्दै सो तथ्याङ्क सच्याउन माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा मगर जातिको पर्व भूम्य मनाउने सिलसिलामा नेपाल मगर संघद्वारा आयोजित औपचारिक समारोहका क्रममा त्यहाँ बोल्ने अधिकांश वक्ताहरूले जनगणनाको नतिजाको विरोध गरेका थिए। नेपाल मगर संघका संरक्षक संयोजक उत्तम पुन मगरले मगरभित्र पुनलाई जाति भनेर गणना गर्नु नै षड्यन्त्र भएको बताउँदै मगरभित्रै फुट ल्याउनेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। मगरहरूको थर, यो सम्पूर्ण थरहरू विभिन्न थापा, राणा, आले, पुन, यो सबै थरहरूलाई एक ढिक्कामा बाँधेर राखेर उहाँले नेपाल मगर सङ्घ, पहिला बङ्गाली भन्ने नाम थियो, त्यसपछि मगर सङ्घ भनेर गठन गर्नुभयो। र त्यसैलाई म पनि पछ्याएर हिँडिराखेको छु। र यसमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई छोटो जानकारी म के गराउन चाहन्छु भने, यो पुनहरू जुन छुट्टिन केबाट छुट्टियो, बुझेर या नबुझेर, पुन समाज भन्ने केही मगरहरू, पुनहरू, थापा, राणा, आले मध्येमा कुनहरूको अलिकति भाषा थोरै फरक थियो, त्यसले गर्दाखेरि मगरहरू मध्ये मगरभित्र रहेर कुनहरू एउटा संस्कृत मगरभित्र रहेर त्यसको पहिचानको लागि, त्यसको भाषाको लागि भन्ने कुरा म कुन समाजको संरक्षक मैले नै गठन गरेको हो त्यो, तर यसमा राजनीति घुसो, यहाँ हाम्रा जातिहरूलाई फुटाउनलाई विभिन्न किसिमको षड्यन्त्रहरू भए र म सर्वमान्य संरक्षक थिएँ, मैले त्यहाँबाट छोडिदिएँ, राजीनामा गरिदिएँ, तिमीहरूलाई थाहा छैन कुनहरू भनेको मगर हो, त्यति पनि बुझ्दैनौ भनेर मैले त्यही सभाबाट त्यसलाई चाहिँ बहिष्कार गरेर केही साथीहरू समेत मसँग आए। यो सबै कुराहरू नबुझेका मान्छेहरू, जुन मान्छेहरूले अहिले पुनहरू छुट्टै जात हो भनेर भनेका छन्, तिनका निवेदन, ती सबैको चिठी पत्र, कागज पत्र आदि इत्यादि जनजाति आदिवासी जनजातिमा छ। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्न खोजेको, जसले पुनहरू मगर होइन भनेर भने, तिनै व्यक्तिको हामी पुनहरू मगर हौँ भनेर लेखेका चिठीहरू छन्, त्यसैले उनीहरूलाई कारवाही गर्न सकिन्छ। त्यसैले गर्दाखेरि यो बिचमा केही कर्मचारीहरूको मलमितोमा या के चिजमा लालायित भए, त्यसले गर्दाखेरि यो नजान्ने, मैले 5 वर्ष अगाडि पुनहरूको सङ्ख्या कति छ त भन्दाखेरि करिब 3-4 लाख छ, त्यसमध्ये अहिले त 5-7 लाख पनि भइसक्यो होला। अब 3-4 लाख, 4-5 लाख पुन मगरहरू, अब यो 7-8 हजार पुनहरूले हामी छुट्टै भन्दैमा अब छुट्टै भयो त। त्यसैले गर्दाखेरि यो बुझ्नुपर्ने जरुरी छ। तिनले पनि नबुझिकन गरेका छन्। मैले कति यो सही गर्ने मान्छेहरूलाई बोलाएँ, इन्टरभ्यू लिएँ, के हो तिमीले केमा सही गरेको, खै कागज ल्याइदिएको अरे, हामीले त सही गरौँ, बुझ्दै नबुझ्ने त्यस्ता मान्छेहरू छन्। त्यसैले गर्दाखेरि यसलाई त्यो सही गर्ने मान्छेहरूलाई बोलाएर के तिमीहरू कुन मगर होइन त भन्ने हो भने तिनले पनि होइन भन्छन्, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो निवेदन छ, यसमा म संस्थापक मगर सङ्घको संस्थापक अध्यक्षको छोरा, म नेपाल मगर सङ्घको अहिलेको संरक्षक संयोजक, त्यसैले गर्दा म यहाँलाई निवेदन गर्न चाहन्छु, यी सबै झुटा, यति नक्कली यो सबै कागजपत्र भएको हुनाले, यो जुन नेपाल सरकारका ती कर्मचारीहरूले के कति कारणले कसरी गरे, यसलाई तुरुन्त छानबिन गरेर छिटो से छिटो सम्मान्य प्रधानमन्त्रीज्यूले यसलाई कारवाही गरी यो जुन यिनीहरूले जुन ल्याएका छन् त्यो सूचीकृतकोलाई यसलाई खारेज गरियोस् भन्ने कुरा म अनुरोध गर्दै। नेपाल मगर सङ्घका संस्थापक तथा राष्ट्रिय सभाको सदस्य सुरेश आले मगरले राष्ट्रिय तथ्याङ्क कार्यालयले मगरहरूलाई फुटाउन खोजेको आरोप लगाउनु हुँदै प्रदेश एकमा नामकरण गरिएको कोशी नामलाई हटाएर पहिचान सहितको नामकरण गर्न माग गर्नुभयो। पहिलो कुरा, राष्ट्रिय तथ्याङ्क कार्यालयले हामीलाई फुटाएको छ, नेपाल सरकारले होइन, राष्ट्रिय तथ्याङ्क कार्यालयले, पहिलाको केन्द्रीय तथ्याङ्क विभाग, यति बेला
राष्ट्रिय तथ्याङ्क कार्यालय त्यसले जुन विभाजनकारी कार्य गर्यो पुनलाई मगरबाट फुटायो मालीलाई नेवारबाट त्यसै गरी घलेलाई गुरुङबाट र त्यसै गरी थुलुङ कुलुङ बान्तो लगायतका राईहरूलाई राईबाट जुन फुटायो त्यसको घोर निन्दा र भर्सना गर्न चाहन्छु। त्यो कार्य उसले तुरुन्त सच्याओस्। यस्तो विभाजनकारी गर्ने बदनियतपूर्ण कार्य गर्ने षड्यन्त्रकारी गर्ने राष्ट्रिय तथ्याङ्क कार्यालय मुर्दाबाद। त्यसपछि कोशी प्रदेशमा तथाकथित कोशी प्रदेशमा पञ्चायतकालीन कोशी प्रदेशको भूत भ्युँदाएर पञ्चायतका निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाकालीन कोशी अञ्चलको भूत भ्युँदाएर कोशी प्रदेश जुन बनाइएको छ त्यसलाई पुनर्विचार गरियोस्। त्यो नाम हटाइयोस् र पहिचानको आधारमा फेरि एउटा के त भन्दाखेरि प्रदेशको नामकरण गरियोस्। प्रतिनिधि सभा सदस्य ईश्वरी घरती मगरले तथ्याङ्क विभागले आदिवासी जनजाति आन्दोलनलाई कमजोर पार्नका लागि मगरभित्रको थरलाई जातिमा राखिएको र यस विषयमा तथ्याङ्क विभाग सच्चिनुपर्ने माग गर्दै नेपाल मगर संघको आन्दोलनमा एकबद्धता रहेको बताउनुभयो। नेपाल सरकार राष्ट्रिय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को आफ्नो चाहिँ प्रतिवेदन विवरण सार्वजनिक गर्यो र त्यो सार्वजनिक गर्ने क्रममा सदियौँदेखि आफ्नो चाहिँ जातिको रूपमा रहँदै आएको मगरभित्रको एउटा जाति एउटा थर कुन मगरलाई अहिले चाहिँ छुट्टै जातिको रूपमा चाहिँ तथ्याङ्क विभागले त्यो विवरण सार्वजनिक गरेको छ। मगरभित्रको कुन मात्रै होइन यहाँ चाहिँ नेवार जातिभित्रको माली गुरुङ जातिभित्रको घले राई जातिभित्रको चाहिँ कुलुङ चामलिङ बान्तवा लगायतलाई छुट्टै जातिको रूपमा वर्गीकरण गरेर वास्तवमा तथ्याङ्क विभागले आदिवासी जनजातिलाई फुटाएर यहाँ चाहिँ कमजोर बनाउन खोजेको छ। त्यसको निम्ति आदिवासी जनजाति सम्बद्ध विभिन्न सङ्घ संस्थाले चरणबद्ध आन्दोलन गरिरहनु भएको छ र त्यो आन्दोलनप्रति मेरो पनि पूर्ण एकबद्धता रहेको समेत म यहाँलाई जानकारी गराउन चाहन्छु र मैले आज मात्रै सदनबाट भनेको छु सरकारले त्यस्तो खालको जुन हरकत गर्यो जसरी आदिवासी जनजातिलाई फुटाएर आफूले चाहिँ एउटा राजनीति गर्न खोज्दैछ हाम्रो चाहिँ आन्दोलनलाई दुहाउन खोज्दैछ यसको निम्ति नेपाल सरकार तथ्याङ्क विभागले विलम्ब ढिलाइ नगरिकन यो विवरण सच्याएर उनलाई मगरकै ठाउँमा लगायत अन्य जति पनि जातिहरू छन् त्यसलाई तत्त्व ठाउँमा चाहिँ राख्नको निम्ति यथाशीघ्र पहल गरोस्। कार्यक्रममा सहभागी हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पाली ठकुरीले एकात्मक राज्य व्यवस्थाबाट हामी पहिचानको कुरा उठाउने ठाउँमा पुगेको बताउनु हुँदै उहाँले पहिचानको लडाईँमा एकबद्धता प्रकट गर्नुभयो कि हामी हाम्रा विचारहरू हाम्रा बुझाइहरू कुनै कुनै ठाउँमा फरक फरक भए पनि पहिचानको र अधिकारको कुरा गर्दाखेरि आज हामी एक ठाउँ आएका छौँ त्यसकारण यो सकारात्मक पक्ष हो यो उपलब्धि हो हाम्रो लागि। हामीले थाहा छ सदियोदेखि एकात्म राज्य व्यवस्थाले जब पहिचान विरोधीहरूको हकमा एउटा चाहिँ कुसंस्कार र संस्कृतिको जगमा जब नेपाली राजनीति अगाडि बढेको बेलामा महान जनयुद्ध र जनआन्दोलनबाट आज नेपाली धरतीमा हामीले पहिचानको एउटा नारा मात्र होइन अधिकारलाई स्थापित गरेका छौँ र आज हामीले जेठ 15 तिन दिने मनाउने यस कार्यक्रममा हामीले भूमि पूजाको एउटा चाहिँ ऐतिहासिक यो एउटा भूमि पूजाको सन्दर्भ दिँदै जाँदाखेरि पनि यहाँ पहिचान झल्केको छ र हाम्रो अधिकार झल्केको छ र हामीले भनेका छौँ यो हाम्रो पहिचान हो यो हाम्रो अधिकार हो हामी कुनै पनि हदमा कुनै पनि कारणले हामीले हाम्रो पहिचान र अधिकारलाई हामीले चाहिँ हराउन दिने छैनौँ हाम्रो अधिकारले हामीले नामेट हुन दिने छैनौँ भन्ने कुराको पुष्टाइ के पनि छ भने नेपालको प्रथम शहीद लखन थापा हुन्। हामीले थाहा छ जब अधिकार र पहिचानको लडाइँहरू हुने गर्छन् त्यति बेला आफ्नो अधिकारको लागि आधारभूत वर्ग र पहिचानका वादीहरूले आफ्नो बलिदान दिने गरेका छन् त्यो इतिहास साँची छ। चाहे लखन थापादेखि होस् चाहे जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेल किन नहुन् चाहे जनआन्दोलनको शहीद सेती बिका र अन्य शहीदहरू किन नहुन् त्यस कारण आदरणीय मित्र साथीहरू आज यो भूमि पूजाबाट हामीले भलै कल्पना गरेका छौँ या हामीले भलै पूजा गरेका छौँ कि यो भूमि पूजाबाट हामी सबैको जीवनमा राम्रो र आउने जुन विपत्तिहरू चाहिँ भोलिको दिनमा ती विपत्तिहरू टर्दै जाउन् भनेर त्यो कल्पना गरेर त्यो कामना गरेर हामी पूजा गरेका छौँ यसले एउटा सकारात्मक चाहिँ सन्देश के दिएको छ भने हामी हाम्रो जातिको लागि मात्र होइन आम मानव जातिको लागि पनि आउने विपत्तिहरू नआओस् है भनेर हामी हाम्रो संस्कार संस्कृति धर्मअनुसार आज हामीले यो पूजा गरेका छौँ। यसले पनि के देखा परेको छ भने अब नेपालमा महान जनयुद्ध र जनआन्दोलनबाट हिजो त्यसको नेतृत्वकार यहीँ अहिले हामी हाम्रो बिचमा हुनुहुन्छ र आज प्रधानमन्त्रीको नेतृत्व गर्दै हुनुहुन्छ हामीले थाहा छ पहिचानको लडाइँ अधिकारको लडाइँ
आज चाहिँ कसैले स्थापना गर्यो या कसैले दोस्रो पटक मैले त यो पनि भन्ने गरेको छु नेपालको दोस्रो पटक अधिकार सहितको जात जाति वर्ग क्षेत्र भूगोल सहितको र भाषा भाषी संस्कार संस्कृति सहितको दोस्रो पटक कसैले एकीकरण गरे त त्यो कमरेड प्रचण्डको नेतृत्वमा भएको छ भनेर मैले धेरै ठाउँ पनि भनेको छु सायद सत्य कुरा यही हो। यसरी नै कार्यक्रममा बोल्नुहुँदै उपसभामुख इन्द्र राणा मगरले मगरहरू सबै एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। आम मगर जातिहरूलाई हामी जातीय नाममा भन्दा माथि उठेर हामीले आज देशको लागि सोच्नुपर्छ, आम मानव जातिको लागि सोच्नुपर्छ, हामी एउटा पार्टीबाट माथि उठेर सोच्नुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थमाथि माथि उठेर हामी अगाडि बढ्नुपर्छ र हामीले प्रकृतिको जस्टिसको लागि न्यायको लागि हामीले पूजा मात्रै होइन आज प्लास्टिकहरू टिप्नुपर्छ। जलवायुको कारणले गर्दा कैयौँ मुहानहरू पानीका मुहानहरू बन्द भएर मान्छेले पानी खान नपाएर विस्थापित हुनु परेछ पहाडतिर। यो जलवायुको कारणले कैयौँ बस्तीहरू तराईमा खोलाले बगाइरहेको कुरा हामीले बिर्सनु हुँदैन। हामी आफ्नो स्वार्थ र आफ्नो सुविधाको लागि ठुल्ठुला बिल्डिङ बनाउँदै आफ्नो स्वार्थमा चाहिँ निहित भएर आम नेपाल जनता जनताहरूको आम चासोलाई हामी भुल्ने गऱ्यौँ भने अवश्य पनि अन्याय हुन्छ। यो भूमि पूजाको जस विपरीत हुन्छ। हामी पूजा गर्ने भने यो प्रकृतिको पूजा गऱ्यौँ भने मान्छे पनि यही प्रकृति विधिको एउटा पाठ हो र आम मानिसको न्याय गर्नुपर्छ। हामी जातीय स्वार्थभन्दा अगाडि बढ्नुपर्छ, आफ्नो स्वार्थभन्दा अगाडि बढ्नुपर्छ भन्दै म शुभकामना दिँदै अहिले विभाजित राजनीति कति निर्मम हुँदो रहेछ। यसले जातलाई विभाजित गर्छ, परिवारलाई विभाजित गर्छ, यसले भूगोललाई विभाजित गर्छ। त्यसले गर्दा म आम नगर जाति हरूलाई आज जातीय विभाजनमा तपाईँहरू अल्मलिने होइन, यहाँ सुतेर बस्ने ठाउँ छैन। अहिले देश खोक्रिएको छ, देश दुखेको छ, त्यसले गर्दा तपाईँहरू एक भएर नेपाली भएर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिँदै नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले अध्यक्षता गर्नुभएको कार्यक्रममा सङ्घका सह अध्यक्ष गङ्गा खासु मगर लगायतले बोल्नु भएको थियो। कार्यक्रममा मगर संस्कार संस्कृतिको क्षेत्रमा कलम चलाउँदै आएका अग्रजहरूलाई नगद राशिसहित सम्मान गरेको थियो। यस अवसरमा नेपाल मगर सङ्घले संस्कृतिविद बम कुमारी बुढा मगरलाई सम्मान गरेको छ। इन्डिजिनियस भोइस